अनि तिज पनि त अलिअलि मान्नु परेन दाजु। मौसम चेन्ज भयो भने एउटा मैले नानी मेनुका पनि बिरामी छ। एउटा यो उत्यो दिएको थियो कि मान्छे बिमारी भएन भने म कसरी म हस्पिटल चलाउँ भन्थ्यो अरे। त्यही जस्तो बिमारी भएन भने त अस्पताल पनि हुँदैन, अलि त बिमार त हुनै छ। होइन ज्वरो यसो एक्कासी आयो दाजु, कस्तो हो भने यो एकछिन सुत्दैन दाजु, त्यो सिलिन्डर नाइँदैन मात्रै अब निकाल्यो कि अर्को त्यस्तै त्यो पनि त्यो दाजु त हिजो सिलिन्डर लाउनु भनेको दाजु उसको नसा नभेटेर अनि झोल दबाईहरू मात्रै हो अनि दबाईहरू पठाइदिनु पर्ने त्यो मात्रै हो। पट्याएछ दाजु भित्र जाली नै अलिकति तोडेछ जाली कि के घाउले गर्दैछु त्यो पनि सुन्नु छोडेछ पुगेर त अनि त्यहाँबाट खाना रहेछ अब त बहिनीहरूलाई त आउँदै देखेको नि त मैले त्यो युट्युबमा देखेको थिएँ होइन बिमारी भयो भनेर। म त हिजो 80 दिन राति आइपुग्यो नि त अनि तपाईँहरूलाई अनि 80 दिन बेलुका आयौँ अनि राति हो अनि हिजो पनि त्यस्तै हो त्यहाँ अलिकति काम लगाएर पनि होइन त्यो बाटोको सम्बन्धी छलफलको अनि त्यो हाम्रो उर्ला सहकारीको पनि त्यो त्यो चुनाव थियो नि त त्यहाँ मिलाउँदा ओर्दा त्यो भयो होइन अनि आज चाहिँ गाउँ भनेर म जान्छु भनेको भाइ पनि सँगै आउनुभएको जान्छु भाइ सञ्चार क्लबको अध्यक्ष हो उर्लाबारीको त्यो भएको सञ्चार क्लबको हो नानीहरूले यस्तो भुइँमा बसिदिन्छ जग्गाको दाम चाहिँ त्यो 15 लाख दाम गऱ्यो जग्गाको भट्ठाको अनि त्यसमा हामीले 10 दुर किनेको 3 दुर दिनु लाग्छ 2 दुर मात्रै भन्दै थियो अनि मैले जग्गा धनले दियो गर्दा 10 दुर जग्गा पाएको अनि 10 दुरको 5% अरे भन्नु पर्यो कि 100 फिट जस्तो पूर्व छ ग्रेडिङ छ त्यहीँ स्कुल छ स्कुलको कम्पाउन्डमै छ स्कुलसँग डिपोमा हो ठ्याक्कै डिपो गरिबीको उसको बसै यसो सहर बनिदियो भने यो उसले भुइँकटले भन्नु अनि त्यसलाई केही सँगै ल्याएर पढाउने अँ भन्नु त्यसो गर्दाखेरि हामीले शिलान्यासको दिन चाहिँ दीपक सरलाई भनेर र त्यो बिचमा अब हामीले पौधा बनाउँदै उसको पनि मार्दाखेरि हामीलाई अप्ठ्यारो भयो भोलि असम सम्भव नहोला कि भन्ने डर हो। तपाईँले त पटक पटक भन्नुभयो नि त मलाई अनि जब तपाईँको यसमा तपाईँको भूमिका राम्रो छ होइन तपाईँले धेरै दुःख गरिदिनु भयो त्यो भूमिका मलाई राम्रो थाहा छ होइन पहिला मैले बाटोमा किन देखाएँ नि अनि उसले पनि फेरि राम्रो गरी उसले सच्चा दिनले मेरो साथी भनेर सानो बालाको आफै दाजु स्कुलमा लगायो तपाईँ हामी गयौँ पटक पटक तपाईँले भन्नुभयो र उहाँ हामी गयौँ गरेर अनि पहिले नै देखिलु यसो गर्नुपर्छ भनेर तपाईँहरूले भन्दा भन्दै पनि मैले रोकेँ किनभने भोलि अशोक दर्जीको घर
सफल नहोला कि भन्ने मलाई डर थियो। त्यसो गर्दाखेरि जब असम चलचित्र अन्तिम अवस्थामा अन्तिम चरणमा हामीले पुर्याएपछि अनि हामीले गोलिदिएको हो नि त त्यतिखेर है। तपाईँहरूले मिडियाको ठुलो हात छ, त्यस पछाडि हामीले आफ्नो आफ्नो मिडियाले गर्दा अस्ति भर्खर त्यो मनुष्यहरू त्यहाँ उल्लाबारी आएको थियो, अनि उनीहरू चाहिँ मामाले लिएको जग्गा अनि अब त्यस्तै हो सबैले सहयोग बेलुका खेतदारले पैसा पुगेन दाजु भन्दा बेलुका साँझमा पनि आएर उहाँ आफ्नो बगेरको पैसा दिनु अब यहाँ अब त्यो माथि गएर चाहिँ म त्यत्रो सहयोग गर्न सक्छु किनभने मैले पनि खानु पऱ्यो बस्नु पऱ्यो होइन, अनि यतै तराईतिर सबैले गर्छ भने तराईतिर सक्छु होइन। मनिषले पनि त्यही त सहयोगको लागि पनि धेरै सुन्नु न, त्यस्तै चाहिँ नगर्नु न।